झापाको शिव शताक्षी धाम नेपालकै धार्मिक तथा पर्यटकीय सम्पदाहरूले भरिपूर्ण नगरपालिका हो। पवित्र कन्काई नदीले सिंचित तथा ऐतिहासिक शताक्षी धामले पूज्य यस नगरपालिकाको सम्पन्नता र समृद्धिका आधारका रूपमा यस्ता धार्मिक तथा सांस्कृतिक स्थानहरू रहेका छन्। नेपाल सरकारले 2073 साल फागुन 27 गतेको राजपत्रमा सूचना प्रकाशित गरी साबिकको शिव शताक्षी नगरपालिका, पाँचगाछी गाविस तथा धरमपुर गाविस सम्मिलित गरी यस शिव शताक्षी नगरपालिका घोषणा गरिएको हो। जम्मा 11वटा वडामा विभाजन गरिएको यस नगरपालिकाको कुल क्षेत्रफल 145.48 वर्ग किलोमिटर रहेको छ। 2075 सालको घरधुरी सर्वेक्षणका अनुसार यस नगरपालिकाको जनसङ्ख्या 74,366 रहेको छ। साबिक धरमपुर गाविस हाल वडा नम्बर 1, 2 र 3 तथा साबिक पाँचगाछी गाविस हाल वडा नम्बर 4, 5 को रूपमा रहेको छ भने वडा नम्बर 6 र 7 ले साबिक शिवगञ्ज गाविस तथा वडा नम्बर 8, 9, 10 र 11 ले साबिक शताक्षी धाम गाविसलाई समेटेको छ। यस नगरपालिकाको पूर्वमा कन्काई नगरपालिका, उत्तरमा इलाम जिल्ला, पश्चिममा कमल गाउँपालिका र दक्षिणमा झापा र गौरीगञ्ज गाउँपालिका रहेका छन्। शताक्षी धाम धार्मिक क्षेत्र, दोमुखा पर्यटकीय क्षेत्र, चिल्लागढ ऐतिहासिक सांस्कृतिक क्षेत्र लगायत विभिन्न मठ मन्दिर, गुम्बा तथा खोला नाला, नहर, कुलो, पोखरी, सिमसार क्षेत्र तथा हरियाली वनहरूले यस नगरपालिकालाई शान्त, आकर्षक र रमणीय बनाएका छन्। वडा नम्बर 7 स्थित ब्याङडाँडामा केन्द्र रहेको यस नगरपालिकाले सबै वडा र टोलहरूमा समानुपातिक रूपमा विकासका योजनाहरू पुर्याउँदै आएको छ। स्थानीय तहको निर्वाचनसँगै यस नगरपालिकाको नेतृत्वमा पनि जनप्रतिनिधिहरूलाई स्थापित गरिसकेको छ। जनप्रतिनिधिहरू निर्वाचित भई आए पश्चात नगरपालिकाले नगर कार्यपालिका कार्य विभाजन नियमावली, कार्य सम्पादन नियमावली लगायत विभिन्न नियमावली र कार्यविधिहरू स्वीकृत गरी त्यसैका आधारमा नगरपालिकाका दैनिक प्रशासनिक तथा विकासका कार्यहरू सञ्चालन हुँदै आएका छन्। जनप्रिय जनप्रतिनिधि, ऊर्जाशील कर्मचारी तथा विकासप्रेमी नगरवासीको संयुक्त प्रयासबाट यस नगरले विकासको गति समातेको छ। दोस्रो स्तरमा यो नगरको आमदामीको रूपमा पर्यटन क्षेत्रलाई हेरेका छौँ। त्यो हिसाबले हामीले मुख्य 3टा ठाउँहरू शताक्षी धाम धार्मिक पर्यटकीय क्षेत्र, दोमुखा पर्यटकीय क्षेत्र, चिल्लागढ र डुडामारी सिमसारलाई पर्यटन विकासको रूपमा नगरले अगाडि बढाउने सोच गरेको छ र करोडौँको रकम इन्भेस्टमेन्ट गरिसकेको छ। अहिले पनि धमाधम कामहरू भइराखेको स्थिति छ। त्यो पर्यटन क्षेत्रलाई समृद्ध गर्ने भने शिव शताक्षी नगरपालिकाको ठुलो आमदामीको आधार बन्छ। तर त्यो आधारलाई हाम्रो यो 5 वर्षभित्र सम्पन्न हामीले चाहे जस्तो नभए पनि पर्यटकीय स्थल चाहिँ राम्रो ढङ्गले विकास गर्ने लक्ष्य राखेका थियौँ। अहिले पनि चिल्ड्रेन पार्क निर्माण गरिसकेका छौँ। अहिले त्यहाँ स्विमिङ पुलको ठेक्कापट्टा भइसकेको छ। दोमुखाको लागि शताक्षी धाममा ब्लक बिछ्याउने कामहरू गइराखेको छ। त्यहाँभित्र नालीहरूको काम सम्पन्न भइसकेको छ। यस नगरका स्थापित पर्यटकीय क्षेत्रहरू शताक्षी धाम, दोमुखा, माइधाम, चिल्लागढ लगायतका स्थानमा पूर्वाधार विकास र प्रवर्धनसँगै अन्य आकर्षक गन्तव्यहरूको विकासमा पनि नगरपालिका लागि परेको छ।
डुँडामारी सिमसार, फुलबारी सिमसार लगायतका स्थानहरूको विकाससँगै आदिवासी जनजातिहरूको संस्कृतिको प्रवर्धन र संरक्षण मार्फत पर्यावरणीय तथा सांस्कृतिक पर्यटन विकास नगरपालिकाको प्राथमिकतामा रहेका छन्। हामीले 5 वर्षभित्रमा हाम्रो नगरको चाहिँ गुरु योजनाको आधारमा हामीले जे गुरु योजना निर्माण गरेर अगाडि बढेका छौँ त्यसको चाहिँ 60% भन्दा माथि 70% काम गर्ने अहिले हाम्रो 5 वर्षको अवधिमा यो पर्यटकीय क्षेत्रलाई विकास गर्ने लक्ष्य राखेर अगाडि बढेका छौँ। यस नगरपालिकामा तीनै तहका सरकार तथा वडा मार्फत समेत विकासका योजनाहरू टोलसम्म पुग्ने गरेका छन्। वडावासीहरूको आवश्यकता, चाहना तथा उपलब्ध स्रोत साधनलाई मध्यनजर गरी सञ्चालन गरिएका योजनाहरूको कार्यान्वयन र उपलब्धि पनि सन्तोषजनक पाइएको छ। यहाँको आर्थिक समृद्धिको प्रमुख आधारको रूपमा रहेको पर्यटकीय क्षेत्रहरूमा पूर्वाधारहरूको विकास, प्रवर्धनसँगै विकासका पूर्वाधारहरूको निर्माण, रोजगारी अभिवृद्धि, कृषि क्षेत्रको आधुनिकीकरण, सामाजिक सशक्तिकरण लगायतका कार्यहरू यस नगरको प्राथमिकतामा रहँदै आएका छन्। 20औं वर्ष पछाडि नगरमा जनप्रतिनिधिहरू आइसके पछाडि अत्यन्तै सहजता आएको छ काममा। हामीले चाहिँ हाम्रो ठाउँमा ग्राभेलसम्म पनि नपरेका बाटाहरू थिए, ती बाटाहरूलाई अहिले चाहिँ कालोपत्रे गर्नेसम्म जेस स्तर उन्नति गरेर कालोपत्रे गर्नेसम्मका बनाइसकिएको अवस्था छ। पुल र कल्भर्टहरू हाम्रो ठाउँमा एउटै पनि थिएनन्। कृषि क्षेत्र भएको कारणले यहाँ धान चाहिँ उत्पादन हुन्थ्यो, अन्यत्र केही पनि थिएन। पूर्वाधार विकासमा बाटो पनि थिएन, पुल पुलेसा थिएनन्। सबै यो खोलाखोल्सी, ठाडा खोलाखोल्सी भएका कारणले सबै चाहिँ क्षतविक्षत अवस्थामा थियो। जनप्रतिनिधिहरू आइसकेपछि अत्यन्तै सजिलो भएको छ काम गर्नलाई। वार्डमा 5-5जना हुनुहुन्छ, वडाध्यक्ष सहित अरू 4 जना हुनुहुन्छ। नगरमा हामी प्रमुख उपप्रमुखहरू छौँ र काम गर्न अत्यन्त सजिलो भएको छ। नगरवासीहरूको प्रत्यक्ष सहभागितामा हुने पूर्वाधार निर्माणको कार्यले यहाँको जीवनशैली र दैनिकीलाई समेत सहज बनाउँदै लगेको छ। जनप्रतिनिधिहरूले जिम्मेवारी सम्हालेको यस अवधिमा प्राप्त स्रोत साधनको उच्चतम सदुपयोग गर्दै नगरमा तीव्रतर विकास र समृद्धिका कार्यक्रमहरू सञ्चालन हुँदै आएका छन्। धेरै काम गर्न जनप्रतिनिधि आएपछि सजिलो भएको छ। अहिले पुल पुलेसाहरू सबै बनेका छन्, बाटाघाटाहरू सबै स्तर उन्नति भइसकेका छन्। धेरै ठाउँमा चाहिँ लोकमार्गसँग जोडिएका ठाउँहरूमा पिच भइसकेको अवस्था छ। पुल कल्भर्टहरू त अब यो वर्ष पछाडि त हामीले बनाउनु पर्छ मलाई लाग्दैन। नदी तटबन्धहरू भएका छन्। धेरै राम्रा कामहरू जनप्रतिनिधिहरू आएपछि भएका छन्। यहाँको उर्वर कृषि क्षेत्रको उत्पादकत्व वृद्धि, रोजगारी अभिवृद्धि, बजार व्यवस्था, शिक्षा तथा स्वास्थ्यको पहुँच विस्तार लगायतका योजनाहरू पनि कार्यान्वयनमा छन्। यसैगरी रोजगारी सिर्जना र विस्तार, सामाजिक सशक्तिकरण, लागु औषध नियन्त्रण, शहरी व्यवस्थापन तथा सुदृढीकरण, महिला विकास, बाल संरक्षण, पर्यटकीय पूर्वाधार निर्माण जस्ता योजना र कार्यान्वयनले नागरिकलाई संहिताको साँचो अनुभूति गराइरहेको छ। शिव सतासीको चाहिँ अब पहिचानकै रूपमा भन्नुपर्दा पहिचान चाहिँ अब जेउस धार्मिक स्थलको रूपमा हाम्रो सतासी धाम पर्यटकीय स्थलको रूपमा धार्मिक र पर्यटकीय पनि हो सतासी धाम। त्यसपछि हाम्रो डुँडामाडी सिमसार जुन अहिले निर्माण भइरहेछ एकदम ठुलो बृहत रूपमा। त्यसै गरी यो हाम्रो चिल्लागढ, यो दोमुखा जुन चाहिँ पर्यटकीय स्थल एकदम पिकनिक स्पटहरू धेरै एकदमै मान्छेहरूको आउने होइन एकदमै त्यो चाहिँ राम्रो छ। त्यसकै मुनितिर अहिले चाहिँ हाम्रो स्विमिङ पुल बनाउने हाम्रो चाहिँ ठेक्का लागिसकेको छ। त्यो पनि एकदम ठुलो बृहत रूपमै छ। त्यहाँ चाहिँ बच्चाहरू खेल्ने ठाउँदेखि लिएर सबै कुरो अहिले त्यो निर्माण भइरहेछ। यस नगरपालिका वडा नम्बर 11 मा रहेको सताक्सी धाम नेपालकै प्रमुख धार्मिक सांस्कृतिक गन्तव्यको रूपमा रहेको छ। यसको विकास र प्रवर्धनका लागि आर्थिक वर्ष 2076-77 मा मात्र नगरपालिकाले 40 लाख र पर्यटन मन्त्रालय मार्फत 50 लाख रुपैयाँको लागतमा विभिन्न पूर्वाधारहरू निर्माण लगायतका काम भएका छन्।
यो स्थान महाभारतकालीन इतिहाससँग जोडिएको स्थान भएकाले पनि शताक्षी धाम धार्मिक पर्यटकीय गन्तव्यहरूको महत्त्वपूर्ण स्थानमा रहेको छ। यस्तै वडा नम्बर 10 को दोमुखा तथा माईधाम नेपालमा नै ख्याति कमाएका गन्तव्यहरूमध्येमा पर्दछ। पवित्र कन्काई नदीको तटमा रहेका यी स्थानमा वर्षेनी हजारौं श्रद्धालु तथा पर्यटकहरू आउने गरेका छन्। दोमुखामा आर्थिक वर्ष 2076-77 मा पर्यटन मन्त्रालय र नगरपालिका मार्फत 40 लाख रुपियाँको लागतमा निर्माण भइरहेका संरचनाले यस स्थानलाई थप उचाइमा पुर्याउने निश्चित छ। यस्तै वडा नम्बर 9 मा रहेको महाभारतकालीन इतिहास बोकेको चिल्लागढ पोखरी तथा समग्र क्षेत्रको प्रवर्धनका लागि पनि नगरपालिकाले पूर्वाधार निर्माण र विस्तारका काम गर्दै आएको छ। पर्यटन मन्त्रालय मार्फत 15 लाख रुपियाँ आर्थिक वर्ष 2076-77 मा खर्च गरी विभिन्न संरचना निर्माण गरी यसको थप प्रवर्धनको काम पनि हुँदै आएको छ। यस वर्ष नगरले नयाँ पर्यटकीय क्षेत्रहरूको रूपमा वडा नम्बर 8 को डुँडामारी सिमसारलाई प्रवर्धन गरिरहेको छ। 1 करोड रुपियाँ नगरपालिका मार्फत विनियोजन गरी यस स्थानलाई पर्यटकीय तथा पर्यावरणीय क्षेत्रको रूपमा विकास गर्ने योजना अघि सारिएको छ। यस्तै वडा नम्बर 1 मा फुलबारी सिमसारको विकास र विस्तारमा पनि सिङ्गो नगरपालिका जुटेको छ। यी पर्यटकीय योजनाहरूका साथै आदिवासी समुदायको सिप विकास, संस्कृति प्रवर्धन लगायतका कार्यक्रममा 50 लाख रुपियाँ खर्च गरी विभिन्न कार्यक्रमहरू सञ्चालन गरिएको छ। यी सँगै यस नगरपालिकामा पूर्वाधार विकास, रोजगारी अभिवृद्धि, सामाजिक सशक्तिकरण, आत्मनिर्भरता अभिवृद्धि लगायतका कामले पनि नगरवासीलाई स्थानीय सरकारको अनुभूति दिलाएको छ। सङ्घीयताको कार्यान्वयनसँगै स्थानीय तहमा जनप्रतिनिधिको नेतृत्व स्थापित भएसँगै यस नगरमा पनि विकासको लहर देखिएको छ। विगतका स्थानीय निकायभन्दा शक्तिशाली र नागरिकका सबैभन्दा नजिकको सरकारको रूपमा स्थानीय तह सञ्चालनमा आएपछि नागरिकले आफ्नो सरकार आफ्नै गाउँ टोलमा पाएका छन्। नगरपालिका तथा वडा तहसम्म सरकार पुगेको प्रभावकै कारण वडा हुँदै टोल टोलमा पनि विकासको लहर देखिन्छ। प्राकृतिक स्रोत साधन र सम्पदाले भरिपूर्ण यस नगरपालिकाका हरेक वडा र टोलमा अहिले विकासका कामले तीव्रता पाएका छन्। हाम्रो यो चालु आएकोलाई चाहिँ 87,54,05,00,000 चाहिँ विनियोजन भएको थियो र हामीले चौथो नगरसभासम्म चाहिँ खास गरी यो बिचको जुन हामी नगरसभा गर्छौँ उसमा त्यतिखेर चाहिँ 93% चाहिँ हामीले हाम्रो योजना चाहिँ टोटल भएको छ। हाम्रो टोटल बजेट नगरपालिकाको र खास गरी नगरपालिकाको पूर्वाधारतर्फ नै धेरै विनियोजन भएको छन्। हामीले मुख्य गरी चाहिँ रिङ रोडलाई चाहिँ प्राथमिकतामा राखेका छौँ। त्यसै गरी चाहिँ पर्यटक पूर्वाधार दुमुखा र शताक्षी धामहरूलाई चाहिँ प्राथमिकतामा राखेका छौँ र पुल कल्भर्टहरू प्राय सबै नै बनिसकेका छन्।
हामी अब नगरसभाबाट नै जुन नगर रिङ रोडको जुन अवधारणा ल्याएको छ गौरव आयोजनाको रूपमा त्यसलाई चाहिँ कालोपत्री गर्ने काम चाहिँ अगाडि बढिरहेछ र हाम्रो नगरपालिकामा वडा स्तरीय गर्दाखेरि अब 40 लाखको दरले वडाहरूलाई चाहिँ विनियोजन गरेका छन् र त्यो गर्दाखेरि साना साना योजनाहरू चाहिँ झन्डै 400 जति हाम्रो साना साना योजनाहरू छन् र 5 लाखभन्दा माथिका योजनाहरू चाहिँ ठेक्कापट्टाद्वारा चाहिँ काम गर्ने हिसाबले चाहिँ 61 वटा योजनाहरू चाहिँ हाम्रो ठेक्का मार्फत चाहिँ गएका छन् र यसमा चाहिँ खास गरी यो 50 लाखभन्दा माथिका चाहिँ 3-4 वटा योजनाहरू चाहिँ हाम्रो 50 लाखभन्दा माथिका छन् अरू चाहिँ 20 लाखदेखि 50 लाखसम्मका योजनाहरू चाहिँ हाम्रो 18-19 वटा जति छ। यस नगरमा पूर्वाधार विकासतर्फ सङ्घीय सरकार मार्फत बृहत योजनाहरू सञ्चालन भइरहेका छन् भने प्रदेश सरकारको सहयोगमा सिमसारहरूको पुनर्निर्माण, मर्मत, पूर्वाधार विकास, सडक तथा कल्भर्ट निर्माण जस्ता योजनाले वडा स्तरसम्म थप सुगमताको महसुस गराइरहेको छ। यसैगरी शिवसताक्षी नगरपालिकामा शहरी व्यवस्थापन, सौन्दर्य अभिवृद्धि, नदी कटान नियन्त्रण, सार्वजनिक जमिनको संरक्षण, वन क्षेत्रको विकास र विस्तार, कृषि क्षेत्रको उत्पादकता वृद्धि, खेल क्षेत्रमा युवाहरूको सहभागिता तथा खेलकुदका पूर्वाधार निर्माण लगायतका विभिन्न कार्यक्रम पनि हुँदै आएका छन्। प्राप्त स्रोत साधन एवं सम्भाव्यताको उच्चतम उपयोग गर्दै यसको फाइदा सिङ्गो नगरपालिकासँगै झापा जिल्ला एवं मुलुकवासीसम्म पुर्याउन समग्र नगरपालिका नेतृत्व, प्रदेश सरकार, सङ्घीय सरकार तथा सम्पूर्ण दात्री निकायहरूबाट हालसम्म प्राप्त सहयोगप्रति नगरपालिका आभार पनि व्यक्त गर्दछ। आगामी दिनमा अझ प्रभावकारी, जनमुखी तथा विकास मैत्री योजनाहरू सञ्चालनका लागि नगरपालिका प्रतिबद्ध छ। यसमा सम्पूर्ण नगरवासीहरूबाट हालसम्मको जस्तै दरबिरो साथ, सहयोग र सहकार्यको पनि शिवसताक्षी नगरपालिका अपेक्षा गर्दछ।